नमस्कार, कार्यक्रम परिवेशमा स्वागत छ। म भावना श्रेष्ठ। कार्यक्रम परिवेशमा हामी हाम्रो समुदायभित्र हुने गरेका विविध विषयवस्तुका साथमा उपस्थित हुने गर्दछौँ, जसले हाम्रो दैनिक जीवनयापनमा पनि असर पारिरहेको हुन्छ। सोही क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। विभिन्न धार्मिक र सांस्कृतिक मूल्य मान्यताहरूका कारण अझै पनि हाम्रो समाजमा एकल महिलाहरूमाथि हेरिने दृष्टिकोण फरक हुन सकेको छैन। समाज परिवर्तनको नाराहरू घन्किए पनि अझै पनि एकल महिलाहरूले विभिन्न हेला र अपमानको शिकार बन्नु परेको छ। समाजमा अहिले पनि महिलाहरूलाई घृणा अपहेलना गर्ने घटनाहरू यथावतै छन्। त्यसमाथि पनि राज्यले एकल महिलाहरूका बारेमा स्पष्ट नीति नबनाउँदा नै त्यस धेरै समस्याहरू देखिने गरेका छन्। यसै विषयमा केन्द्रित रहेर आज हामीले आजको श्रृङ्खला तयार पारेका छौँ। हाम्रो सबै एकल महिला छिन् कहीँ क्याके त एकल महिलाके हाम्रो सबै कामके व्यवस्था चाहिँ बेरोजगार छिन्। हामी जस्तो सामाजिक संस्थाहरूले त यस्ता मुद्दाहरूलाई चाहिँ उठान मात्रै गर्ने हो, त्यसलाई नीति निर्णयको माथिसम्म पुर्याउने भनेको त राजनैतिक दल र सरकारी निकाय नै हो। एक्लै नै आवाज उठाउँदा त कसले सुन्छ र होइन, एक्लो आवाज त कसैले पनि सुन्दैन। घरदेखि लिएर गाउँकोले सबैले अब कुरा काट्ने होइन, अविश्वासी हो, त्यसरी सुरुवात छ। आत्मसम्मानपूर्वक जीवनयापन गर्न सहज होस् भन्ने उद्देश्यले सुनसरीको दुहवीमा स्थानीय 700 महिलाहरूलाई सम्मान गरिएको छ। विभिन्न सङ्घ संस्थाहरूले गरिएको सो सम्मानमा उपस्थित महिलाहरूले अझै पनि एकल महिलाहरूले सम्मानजनक बाँच्न पाउने अधिकार नभएको गुनासो व्यक्त गरेका छन् र राज्यले अझै पनि आफ्ना लागि स्पष्ट नीति नबनाएको गुनासो गरेका छन्। हामीलाई त्यो के अरे राज्यले अब के अरे बिमारी हुँदाखेरि स्वास्थ्य उपचारको व्यवस्था गरिदियोस् होइन सर, अनि त्यहाँदेखि फेरि के अरे राज्यले चाहिँ हामीलाई वृद्ध आश्रम खोलिदियोस् सर, वृद्ध आश्रमको लागि केही गरिदियोस् अनि हामी त्यसमा ऊ गर्छौँ सर, हामी पनि त्यसमा लागि पर्छौँ, त्यसो गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो होला कि। सबैभन्दा पहिला त एकल महिलाहरूको लागि राज्यले एउटा रोजगारको सुविधा दिनु पऱ्यो, त्यसमाथि औषधि उपचारको लागि केही रकम उपलब्ध गराउनु पऱ्यो, त्यस पछाडि वृद्ध एकल महिलाले पाउने भत्ता पनि हाम्रो लागि त्यो एउटा न्यूनतम जस्तो लाग्यो, त्यो पनि समयमा आइदिने नआइदिएको हुनाले यहाँ म पीडित महिलाहरू चाहिँ दुखी नै छ। हाम्रो सबै एकल महिला छिन् कहीँ क्याके त एकल महिलाके हाम्रो सबै कामके व्यवस्था चाहिँ बेरोजगार छिन्। राज्यले हामीलाई चाहिँ केही नोकरी गर्न केही सुविधा गर्ने होस् नभए कुनै अलिकति आर्थिक कमजोरी भएको हुनाले दोकान गर्न केही बिजनेस गर्न हामीलाई आर्थिक केही दिएदेखि हामी अलिकति आफ्नो पुँजी लाएर अलिकति राज्यले दिएदेखि हामी सहुलियत गरेर गर्न सक्ने थियौँ, हामी गर्न सक्ने क्षमता भएर पनि हामी गर्न सक्दैनौँ। राज्यले हामी एकल महिलाहरूको लागि केही बाँच्नको सुविधाको लागि केही हामीलाई केही सुरत हामीले केही गर्नुपर्ने के हो, बसेर अब धेरै ठुलो काम गर्न सक्दैनौँ, एक्लै सङ्घर्ष गर्दा गर्दा बुढो भइसकेँ, अब हामीले केही बसेर राम्रो सिपमूलक केही कार्यक्रम हामीलाई ल्याइदिएर कुनै सहयोग गरिदिएदेखि सरकारले हामी बसेर आनन्दले केही गरेर खान बस्न सक्ने थियौँ। एकल महिलाहरूको लागि राज्यले कस्तो खालको सुविधा दिनुपर्छ भने, हुन त अहिले केही रकमहरू राज्यले त दिइराखेको छ, त्यो रकम पनि साह्रै थोरै न्यून छ है, र त्यो पनि अझ बढाइदिएको भएदेखि राम्रो हुन्थ्यो। र एकल महिलाहरूलाई त्यो जुन त्यतिले मात्र नभइकन अब जस्तै अब जसको उमेर छ काम गर्न सक्ने खालका छन् भने उनीहरूको क्षमताले भ्याएसम्म काम गर्न सक्छ, उनीहरूलाई रोजगारीको व्यवस्था पनि राम्रै हो, त्यो माग पनि राम्रै हो, हाम्रो त्यो पनि माग्छौँ हामीहरू होइन। र अब वृद्ध भइसकेपछि त अब रोजगारी गर्न सक्ने अवस्था छैन, र अब घरको पनि अब छोरा बुहारीहरू जोसुको होस् उनीहरूले पनि राम्रोसँग अब हेरचाह गर्दैनन् कसका पो गरेका छन् र होइन, त्यसको लागि चाहिँ राज्यले चाहिँ मलाई लाग्छ वृद्ध आश्रमहरू बनाइदिएको भए र अनि त्यहाँ बसेर उनीहरूले आफ्नो सरकारले जे जस्तो राज्यले जे जस्तो सुविधा दिएको हुन्छ त्यही सुविधा अनुसार उनीहरू बसेर त्यहाँ बाँचुन्जेलको लागि चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मलाई त्यो दिएदेखि राम्रो हुन्थ्यो कि भन्ने मलाई त्यस्तो लाग्छ। दर्शकबिन कार्यक्रम परिवेश अझै बाँकी छ, अहिले पालो भएको छ विश्रामको, हामी सँगै रहनुहोला।
हमारे एकल महिला छिन कहीं क्या के तो एकल महिला के हमारे काम के व्यवस्था चाहिए बेरोजगार छिन हमी जस्ता सामाजिक संस्था तो यहां मुद्दा उठान मात्र करने हो तेला नीति निर्गोल माथिसम पुर्याने वाने तो राजनैतिक दल और सरकारी निकाय नहीं हो एक्लै नै आवाज उठाउँदा त कसले सुन्छ र हैन एक्लो आवाज त कसले पनि सुन्दैन घरदेखि लिएर गाउँकोले सबैले अब कुरा काट्ने हैन अविश्वास नै हो त्यसरी सुरु भएको छ।